नमस्कार, आज विशेष गरेर पत्रकारको माध्यमबाट यो 17 लोकसभा चुनाव सम्पन्न भएकोमा अनि हाम्रो पक्षमा जुन प्रकारले भारी मत दिएर जिताउनु भयो यसको लागि सबैलाई म धन्यवाद दिन चाहन्छु। साथै शान्तिपूर्ण ढङ्गमा लोकसभा चुनाव भयो, तर आज कतिपय यस्तो सङ्गठनहरू संस्थाहरूले हाम्रो गाउँ बस्तीमा सोझो जनताहरूप्रति यस्तो प्रकारको एउटा मेसेज अथवा आफ्नो कार्यकर्ताहरूलाई उनीहरूको सङ्गठनको कार्यकर्ताहरूलाई पठाउँदैछ जुन प्रकारले आज हामीले उहाँहरू साधारण मान्छेले आज हामीलाई यस विषयमा बोलिदिनुहोस् भनेर उहाँहरूले एउटा मेसेज पठाउनु भएको छ, जुन मेसेज उहाँहरूलाई संस्थाको मुखियाले पठाएको छ। म संस्थाको नाम लिन चाहदिनँ, तर म यो मेसेज तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। सबै ड्यास मेम्बर्सहरूलाई सूचित गरिन्छ कि यसपालिको एमपी र एमएलएको इलेक्सनमा प्रत्येक बुथबाट ड्यास कम्युनिटीले के कसलाई कति कति भोट दिएका छन् त्यसको सम्पूर्ण विवरण प्रक्रिया अध्यक्ष महोदयले पठाउनु भएको फर्मेटमा भरेर पठाइदिनु होला, अत्यन्त जरुरी। युनिटका अध्यक्ष सचिवले पनि ड्यास मेम्बरहरूलाई सहयोग गरी सही रिपोर्ट कलेक्सन गर्नमा सहयोग गरिदिनु अनुरोध गर्दछु। अर्थात् यो मेसेज जुन प्रकारले पठाएको छ यसको मतलब भोटिङ राइट्स जो कन्स्टिट्युसन अफ इन्डियाले भारतको संविधानले प्रत्येक भारतको नागरिकलाई जुन भोटिङ राइट्सको अधिकार दिएको छ त्यो अधिकारको हनन गर्ने कोसिस गरेको छ। मान्छेलाई डर देखाएर तैँले कसलाई भोट हालिस्, किन हालिस्, किन मैले भनेको जग्गामा हालिनस् भन्ने प्रकारको एउटा धम्कीपूर्ण एउटा जनसाधारणलाई यस्तो खालको एउटा मेसेज दिएर उनीहरूको युनिटको अध्यक्ष सचिवलाई उनीहरूले बकायदा एउटा लिखित रूपमा वाट्सएप माध्यमबाट उहाँले एउटा मेसेज छोडेको छ, जसले चाहिँ घर घरमा गएर तैँले कसलाई भोट हालिस् भन्ने एउटा काम गर्ने प्रयास हुँदैछ। यो एकदमै हाम्रो जुन भोटिङ राइट्स छ, जो संविधानले दिएको राइट्स छ, यसको अगेन्स्टमा हो। यस्तो खालको कानुनको विरुद्धमा जुन प्रकारले यो संस्थाहरूले, म नाम लिन चाहदिनँ, जुन संस्थाहरूमा भारी मात्रामा भारी रकमहरू आएर जुन प्रकारले उनीहरूले काम गर्नु खोजेको थियो तर भएन, किनभने प्रत्येक जनताको, प्रत्येक व्यक्तिको, प्रत्येक नागरिकको एउटा भोटिङ राइट्स हाम्रो आफ्नो हो। म कसलाई चाहन्छु त्यो व्यक्तिलाई मात्र म भोट हाल्न चाहन्छु, यो मेरो अधिकार हो। तर त्यो अधिकारमाथि यिनीहरूले जुन प्रकारले प्रहार गर्दैछ, यस्तो खालको कुतत्व अनि यस्तो खालको गैर जिम्मेवार संस्थाहरूमाथि प्रशासनले पनि कारवाही गर्नुपर्छ। अनि जनतालाई म यो आश्वासन गर्न चाहन्छु, सर्वसाधारण गाउँ बस्तीका साधारणभन्दा साधारण मानिसहरूलाई तपाईँहरू डराउनु पर्दैन। यदि तपाईँलाई कसैले पनि आएर बल जप्ती तपाईँले कसलाई भोट हालिस् भनेर सोच्ने, यथाशीघ्र तपाईँ कुनै पनि नजिकको थानामा गएर तपाईँले एफआइआर लन्च गर्न सक्नुहुन्छ। जो व्यक्ति आउँछ उसको नाममा तपाईँले एफआइआर गर्न सक्नुहुन्छ। यही नै भन्न चाहन्छु, यस्तो खालको कुतत्व जुन सङ्गठनहरू छ, यस्तो खालको कुतत्व विचारधाराहरू बोकेर जुन प्रकारले समाजमा हाम्रो मान्छेहरूलाई डर देखाउने प्रयास गर्दछ, यो प्रति प्रशासनले पनि कडा नजर राखेर हाम्रो शान्तिप्रिय जग्गालाई शान्ति बनाइराख्नुमा सहयोग गरिदियोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।